आगामी पन्ध्र मङ्सिरदेखि सुरु हुने नेपाल प्रिमियर लिग क्रिकेट एनपिएलको तयारी धमाधम चलिरहेको छ लिगमा विराटनगर जनकपुर चितवन काठमाडौँ पोखरा लुम्बिनी कर्णाली र सुदूरपश्चिमले सहभागिता जनाउँदैछन् सबै टिम अन्तर्राष्ट्रिय क्रिकेटमा चर्चित खेलाडी आफ्नो टोलीमा समावेश गराएर बलियो टिम बनाउँदै उपाधि चुम्ने दाउमा छन् क्लबहरूले पनि प्रतियोगिताको तयारीका लागि ठूलो राशि खर्च गरिसकेका छन् प्रतियोगितामा सहभागी हुने आठवटै फ्रेन्चाइज आफ्नो टिम बलियो बनाउन विदेशी खेलाडी समेत किनेका छन् क्यानले भारतमा हुने फ्रेन्चाइज लिग आइपिएल जस्तै चर्चित ब्रान्ड बनाउने महत्वाकांक्षी योजनाका साथ टी ट्वेन्टी फर्मेटमै एनपिएलको घोषणा गरेको थियो त्यसैले पनि एनपिएललाई चर्चित बनाउन क्यान लागिपरेको छ क्यानका सचिव पारस खड्काले नेपाली क्रिकेटप्रतिको क्रेजलाई समेट्दै नेपाली क्रिकेटरलाई राम्रो प्लेटफर्म प्रदान गर्न नेपाल प्रिमियर लिग एनपिएल आयोजना गरिएको बताएका छन् समर्थकको साथ र समर्थनसँगै नेपाली क्रिकेटलाई अझ माथि उठाउन क्यानले पारदर्शी ढङ्गले काम गरिरहेको उनको दावी चिन्न सकिने नेपाल क्रिकेटसँग जोडिएर प्रतियोगिता होस् भन्ने हाम्रो इच्छा चाहना हो र त्यसको लागि चाहिँ अभियसली नेपाली क्रिकेटलाई जसरी हाम्रो फ्यान्सहरूले मिडियाहरूले सपोर्ट गर्दै आउनु भएको छ जति सक्दो हामीले ट्रान्सपेरेन्ट भएर नै सबै कुराहरू सार्वजनिक गरिरहेका छौँ र आगामी दिनमा पनि नेपाली क्रिकेटलाई अझ माथिल्लो स्थानमा पुऱ्याउन अझ व्यावसायिकतामा थप ऊर्जा गर्नको लागि र मोस्ट इम्पोर्टेन्टली ग्रासरुट क्रिकेट र घरेलु क्रिकेटको जुन संरचना छ त्यसमा नेपाल प्रिमियर लिगले ठुलो र गर्न सक्छ भन्ने हामीले प्लान भिजनका साथ अगाडि ले एनपिएलको तयारी तीव्र गरिरहँदा पूर्व क्रिकेटर आमिर अख्तरले नेपाल प्रिमियर लिग आफ्नो स्वामित्वमा रहेको दावी गरिरहेका छन् एनपिएल रोक्न माग गर्दै उनी सर्वोच्च अदालत नै पुगेका छन् जोरा स्पोर्ट्स म्यानेजमेन्टका तर्फबाट अख्तरले रिट दायर गरेका हुन् उनले उक्त फ्रेन्चाइज आफ्नो नाममा दस वर्षका लागि नेपाल क्रिकेट सङ्घले सहमति गरेर दिएकोले अहिले अरू नै कम्पनी मार्फत सञ्चालन गर्न नमिल्ने जिकिर गरेका छन् यसअघि नै अख्तरले आफूले कम्पनी रजिस्ट्रार कार्यालयमा नेपाल प्रिमियर लिग नाममा दर्ता गराएको जनाएका थिए दुई हजार सत्तरी चैत्र उन्नाइसमा उद्योग मन्त्रालय अन्तर्गत कम्पनी रजिस्ट्रार कार्यालयमा नेपाल प्रिमियर लिग दर्ता गरेको उनको दावी छ उनले एनपिएल सम्बन्धी सम्पूर्ण सर्वाधिकार आफूलाई यसअघि दिएको तर अहिले जानकारी नै नदी अन्य कुनै कम्पनीलाई दिएको भनेकै आधारमा सञ्चालन गर्न नमिल्ने जिकिर गरेका छन् यसअघि पनि आफूसँग सहमति नगरी नेपाल प्रिमियर लिग सञ्चालन नगर्न क्यानलाई अख्तरले चेतावनी दिएका थिए तर क्यानले आफ्नै तरिकाले एनफिएलको तयारी अघि बढाएपछि यो विवाद अदालतसम्म पुगेको हो यद्यपि क्यानसँग सहमति भएमा आफू नेपाल प्रिमियर लिगको स्वामित्व क्यानलाई हस्तान्तरण गर्न तयार रहेको पनि अख्तरले बताएका छन् क्यानले भने आमिरको दाबीलाई व्यवस्था गर्दै आएको छ नेपाल प्रिमियर लिग प्राइभेट लिमिटेड नामसारी गर्नुपर्ने आवश्यकतै नरहेको क्यानले जनाउँदै आएको छ क्यान, आए क्यान गैर नाफामुखी संस्था भएकोले कुनै प्रतियोगिताको नाम राखेर रा, कम्पनी दर्ता हुँदैमा सोही नाम राखेर प्रतियोगिता आयोजना गर्न फरक नपर्ने क्यानको दावी छ दुई अघि नै क्यानले भारतीय कम्पनीलाई नेपाल टी ट्वेन्टी लिग आयोजनाको जिम्मेवारी दिएको थियो तर उक्त लिग खेल मिलेमतो र आर्थिक अनियमितता लगायतका विषयमा विवादित बनेपछि क्यानले त्यसलाई रद्द गरेर आफै एनफिएल आयोजना गर्ने निर्णय गरेको थियो नेपाल प्रिमियर लिग नाममा सुरुमा आमिरले नै प्रतियोगिताको तयारी गरेका थिए जोहरा जोहराइन्टरनेसनल प्राइभेट लिमिटेडले व्यवसायिक क्रिकेट लिगका रूपमा दुई सालमा नेपाल प्रिमियर लिग आयोजना गरेको थियो जोहराले क्यानसँग तीन वर्षसम्मका लागि आयोजना गर्न सम्झौता थियो पहिलो संस्करणको एनपिएल लिग धनगढीमा दुई हजार एकात्तर वैशाख एकतिसदेखि दस जेटसम्म भएको थियो प्रतियोगिता टी ट्वेन्टी फिफ्टी ओभर तथा दुई दिवसीय ढाँचामा भएको थियो पञ्चकन्या तेजले जगदम्बा जायन्ट्सलाई छयानब्बे रनले हराउँदै पहिलो संस्करणको नेपाल प्रिमियर लिगको ट्रफी हात पारेको थियो आफूले एनपिएल सुरु गरेको कारण आमिरले आफ्नो स्वामित्वमा रहेको दावी गर्दै आएका छन् विवाद सर्वोच्च पुगिसकेकोले अब सर्वोच्चले पहिलो सुनवाईमा कारण देखाउ आदेश र लिखित जवाफ माग गर्नेछ सर्वोच्चले शौ। विषयको गम्भीरता हेरेर अन्तरिम आदेश पनि जारी गर्न सक्छ यदि सर्वोच्चले एकतर्फी सुनवाई गरेर अन्तरिम आदेश जारी गरेमा एनपिएल रोकिनेछ यदि सर्वोच्चले एकतर्फी सुनवाई गरेर अन्तरिम आदेश जारी गरेमा एनपिएल रोकिनेछ तर सर्वोच्चले अन्तरिम आदेशमा रोक्नुपर्ने कारण र आधार भने खुलाउनेछ सर्वोच्चले यो नगरी दुवै पक्षलाई छिट्टै छलफलमा बोलाएर उक्त अवधिसम्म अन्तरकालीन आदेश जारी गर्न पनि सक्ने देखिन्छ